भनेको छ भन्दाखेरि डिजाइन अ rectangular RC beam having cross sectional design a rectangular RC beam having cross sectional dimension 340 mm by 150 mm. If beam is subjected to bending moment of 25 kilonewton meter, consider M25 concrete and Fe 250 steel. अब जुन हामीले योभन्दा अघिल्लो क्लासमा हिजो प्रब्लम गरेको थियौँ त्यो प्रब्लम र यो प्रब्लम सेम खालकै भयो वर्किङ स्ट्रेस मेथडबाट प्रब्लम गर्नुपर्ने भयो अथवा यहाँ लेखिदिए पनि हुन्छ युजिङ वर्किङ स्ट्रेस मेथड अथवा WSM भनेर लेखे पनि भयो अब अहिले त हामीले वर्किङ स्ट्रेस मेथड मात्र पढाएको छौँ त्यो भएर अहिले त हामीले वर्किङ स्ट्रेस मेथडबाटै गर्ने हो केही भने पनि नभने पनि अब हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि एउटा रेक्टेंगुलर बीम दिएको छ बीमको साइज हामीलाई दिएको छ पहिल्यै यति बाइ यतिको बीम छ भनेर यदि बीमको साइज नदिएको भए साइज पत्ता लगाउनु पर्ने हुन सक्थ्यो साइज पत्ता लगाउँदाखेरि फेरि अरु प्यारामिटर चाहिन्छ बीमको लेन्थ चाहिन्छ अब अहिले त बीमको लेन्थ नदिकन साइज दिएको छ यस्तो खालको बीम छ यो बीममा चाहिँ हामीले गिभनमा लेख्नु पर्यो गिभनमा ओभरअल डेप्थ क्यापिटल D विड्थ B त्यसपछि अर्को के कुरा गरौँ इफेक्टिभ कभर त्यो चाहिँ त्यसपछि इफेक्टिभ डेप्थ स्मल d पहिला चाहिँ यति कुराहरू हामीले लेखौँ अब क्यापिटल दिएको डाइमेन्सन ग्रस डाइमेन्सन हो भनेपछि टोटल डेप्थ कति भयो 340 mm इफेक्टिभ विड्थ कति भयो 150 mm अब इफेक्टिभ कभर क्वेशनमा अहिले दिएको छैन है क्वेशनमा इफेक्टिभ कभर दिएको छैन भनेपछि अब हामीले के गर्नु पर्यो इफेक्टिभ कभर आफैले अज्युम गर्नु पर्यो है अब आफैले अज्युम गर्दाखेरि चाहिँ अब इफेक्टिभ कभर चाहिँ क्लियर कभर कति राख्ने भन्ने कुरामा भर पर्छ पछि गएर हामीले चाहिँ जब लिमिट स्टेट मेथडबाट बीमको डिजाइन पढ्न थाल्छौं त्यसलाई चाहिँ हामीले पढ्छौं कि कभर कति भन्दा कम राख्न पाइदैन कति भन्दा बढी राख्न पाइदैन त्यसको कुराको बारेमा कोडले सर्टेन केही लिमिटेसन तोकेको छ यति भन्दा कभर बढी राख्न पाइदैन यति भन्दा कभर कम राख्न पाइदैन भनेर अब अहिलेको लागि त्यो लिमिटेसन्सहरु हामीले पढेको छैनौं त्यही भएर अहिलेको लागि चाहिँ जस्ट के थाहा पाइराखौं भन्दाखेरि इफेक्टिभ कभर अज्युम गर्नु पर्यो भने यदि आफैले अज्युम गर्नु पर्यो भने जनरली हामीले अब 40 देखि
50 अथवा 60 mm सम्म एजुम गर्दा ठिकै हुन्छ। अब 35 देखि पनि एजुम गरेर हुन्छन्, डिपेन्डिङ अपन रडको डायमिटर कति राख्ने भन्ने कुराहरुमा भर पर्छ। अहिलेको लागि चाहिँ 40 देखि 60 mm को बीचमा अजुम गर्दा ठिक हुन्छ। अहिले चाहिँ 40 mm अजुम गर्दिए हामीले। यो चाहिँ के भयो, अज्युम्ड भनेर लेख्दिनुहोस्। यति चाहिँ इफेक्टिभ कभर लिने भन्ने कुरा भयो। अब इफेक्टिभ कभर यति भएपछि इफेक्टिभ डेप्थ कति हुन्छ भन्ने कुरा निकाल्न सकिहाल्नुहुन्छ तपाईहरुले। त्यसपछि आएर फर M25 कन्क्रिट, M25 कन्क्रिट को लागि फ्रम टेबल 21 of IS 456 कोडको टेबल नम्बर 21 बाट के गर्नु पर्यो, सिग्मा सीबीसी को भ्यालु निकाल्नु पर्यो। त्यसपछि अर्को के गर्नु पर्यो, मोडुलर रेशियो। मोडुलर रेशियो को फर्मुला हामीले अब कोडमा दिएको छ, हिजो हेरेको थियो कोडमा दिएको कति छ भनेर, त्यो एकचोटी हेरेर मोडुलर रेशियो पनि निकाल्नु पर्यो। त्यसपछि आएर फर FE 250 स्टिल, FE 250 स्टिल को लागि फ्रम टेबल 22 of IS 456 त्यसबाट चाहिँ सिग्मा एसटी परमिसिबल को भ्यालु निकाल्नु पर्यो। कोडबाट हेरेर निकाल्नुस्। अनि त्यसपछि अर्को चाहिँ क्वेशनमा के भनेको छ, बेन्डिङ मोमेन्ट दिएको छ। अब योभन्दा अघिल्लो क्लासमा गरेको बेन्डिङ क्वेशनको प्रब्लम र अहिलेकोमा एउटा फरक के छ भन्दाखेरि, योभन्दा अघिल्लो क्लासमा गरेको प्रब्लममा हामीलाई के थियो भन्दाखेरि बीममा कति स्टिल छ भन्ने कुरा चाहिँ दिएको थियो। त्यो बीमले कति बेन्डिङ मोमेन्ट धान्न सक्छ त्यो पत्ता लगाऊ भनेको थियो। अहिलेको प्रब्लममा के छ भन्दाखेरि बीमले यति बेन्डिङ मोमेन्ट धान्नु पर्ने छ, त्यसमा स्टिल कति राख्नुपर्छ भन्ने कुरा पत्ता लगाऊ भनेर भनेको छ। त्यसपछि बेन्डिङ मोमेन्ट M चाहिँ कति दिएको छ, 25 किलोन्युटन मिटर दिएको छ। पहिला यति कुराहरु लेख्नुस्। अनि अब एरिया अफ स्टिल कति चाहिन्छ भन्ने कुरा कसरी पत्ता लगाउने त्यो कुरा हामीले हेरौँला। यो भ्यालुहरु निकाल्नुस् अनि कति कति हुँदो रहेछ त्यो कुरा भन्नुस्। अब इफेक्टिभ डेप्थ कति हुने भयो, 300 mm हुन्छ होला। divided by 30.4 है ना, होल डिवाइडेड बाइ 391.7 है ना। त्यति नै हो। डाइरेक्ट क्याल्कुलेटरमा हालेको भए त डाइरेक्ट क्याल्कुलेटरमा हाल्नु पर्छ। हाम्रो त डाइरेक्ट क्याल्कुलेटरमा हाल्दा हो त्यति नै आउँछ त। सबै हिजो गरेको सरले गरेको जति नै आएको थियो। तपाईँले आएन कि त्यही हो। ए अर्को क्लास आएको रहेछ यसो जोइन गराउने है। अर्को मतलब म लिङ्क ल त्यसो होला। यो सिग्मा सीबीसी कति छ M25 को लागि, 8.5 8.5 न्युटन पर mm स्क्वायर।
मोडुलर रेसियो कति भयो? फर्मुला के हो? 280/3 सिग्मा सिबिसी। सिग्मा सिबिसी सबै आजै गर्दिनु भएको कुन? यो भर्खरै अर्कोतिर जोइन भइरहेको थियो क्या बिस्तारै क्लास हो र यो क्वेसन देखि हो आज। त्यो मोडुलर रेसियोको भ्यालु कति आउँछ त्यो कुरा भन्नुस्। 10.98 आयो सर त्यो चाहिँ 10.98 सर त्यो स्टिलको त छैन 250 एफई 250 माइल स्टिल भनेर छैन त्यहाँ टेबल नम्बर 22 मा। माइल स्टिल भन्नु र एफई 250 भन्नु एउटै कुरा भयो। सर युजिङ डब्ल्युएसएम भनेको के हो? वर्किङ स्ट्रेस मेथड। हामीले दुईटा मेथड छ नि त डिजाइन गर्ने, वर्किङ स्ट्रेस मेथड र लिमिट स्टेट मेथड। डब्ल्युएसएम भनेको वर्किङ स्ट्रेस मेथड। यो टेबल नम्बर 22 मा चाहिँ एफई 250 भनेको माइल स्टिल हो है। माइल स्टिलको लागि सिग्मा एसटी परमिसिबल टेन्साइल स्ट्रेस। अब 20 mm भन्दा कमको लागि एउटा छ, 20 mm भन्दा बढीको लागि एउटा छ। कुन चाहिँ लिने त? अहिले त डायमिटर अफ रड फिक्स छैन। त्यो डायमिटर अफ रड फिक्स नभएको कारणले चाहिँ हामीले जुन लिँदा पनि भयो अहिलेको लागि चाहिँ। अब अहिलेको लागि 20 mm भन्दा सानो डायमिटरकै रडहरू युज गरिन्छ भनेर मानौँ। त्यो अनुसार चाहिँ परमिसिबल टेन्साइल स्ट्रेस सिग्मा एसटी परमिसिबल 140 न्युटन पर mm स्क्वायर। डायमिटर अफ रड चाहिँ के हुनु पर्यो? लेस देन 20 mm हुनु पर्यो। अब यसपछि चाहिँ हामीले कति एरिया फिस्टिङ चाहिन्छ भन्ने कुरा निकाल्नु पर्यो। त्यो निकाल्नको लागि चाहिँ
फर्स्ट अफ अल हामीले एउटा कुरा के थाहा पाउनु पर्यो भनेदेखि हामीले जुन बीम डिजाइन गर्न गइराखेको छौँ त्यो बीम चाहिँ कस्तो खालको तीनटा खालको सेक्सन हामीले पढाएको छौँ, ब्यालेन्स सेक्सन, अन्डर रेनफोर्स सेक्सन र ओभर रेनफोर्स सेक्सन भनेर। यो तीनटा मध्ये कस्तो खालको सेक्सन हामीले डिजाइन गर्न गइराखेको त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यो थाहा पाउनलाई चाहिँ अब थाहा पाउने उपायहरुमा एउटा के छ, एरिया अफ स्टिललाई कम्पेयर गरेर एएसटी ब्यालेन्स, अर्को चाहिँ एएसटी लाई कम्पेयर गरेर। अब एएसटी ब्यालेन्स त निकाल्न सकिन्छ, एएसटी हामीले निकाल्नु पर्ने छ, त्यो अननोन छ। त्यो चाहिँ अहिले एएसटी ब्यालेन्स र एएसटी लाई कम्पेयर गरेर यो कुन चाहिँ टाइपको सेक्सन हो त्यो कुरा चेक गर्न चाहिँ सकिएन। अर्को चाहिँ एक्स र एक्स ब्यालेन्सलाई कम्पेयर गरेर सकिन्थ्यो। अब एक्स निकाल्नलाई चाहिँ के चाहिन्छ, एएसटी चाहिन्छ। भनेपछि अहिले एक्स र एक्स ब्यालेन्स कम्पेयर गर्न पनि सम्भव भएन। अर्को एउटा उपाय के छ भन्दाखेरि एम आर र एम ब्यालेन्स। एम आर भनेको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी अफ बीम भयो, कुनै पनि बीमको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी। एम ब्यालेन्स भनेको त्यो बीम चाहिँ यदि ब्यालेन्स केसमा छ भने त्यसले कति बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्छ भन्ने कुरा चाहिँ एम ब्यालेन्स भयो। यदि चाहिँ एम आर इक्वल टु एम ब्यालेन्स छ भने त्यति बेला चाहिँ के भयो भन्दाखेरि बीमले क्यारी गर्न एम आर भनेर मोमेन्ट रेजिस्टिङ क्यापेसिटी भनेर एम आर भन्ने लेखेको है। यदि एम आर इक्वल टु एम ब्यालेन्स छ भने त्यो चाहिँ के भयो, ब्यालेन्स सेक्सन भयो। त्यो चाहिँ ब्यालेन्स्ड सेक्सन। यदि एम आर इज लेस देन एम ब्यालेन्स छ भने, यदि एम आर इज ग्रेटर देन एम ब्यालेन्स छ भने, एउटा केसमा अन्डर रेनफोर्स्ड होला, अर्को केसमा ओभर रेनफोर्स्ड होला। हामीले हिजो गरिराखेको हिसाबमा के थियो, कुन चाहिँ खालको बीम थियो, अन्डर रेनफोर्स्ड कि ओभर रेनफोर्स्ड? अन्डर रेनफोर्स्ड अन्डर रेनफोर्स्ड थियो। अनि बीमको बेन्डिङ मोमेन्ट एमआर को भ्यालु एम ब्यालेन्स भन्दा सानो आएको थियो कि ठुलो आएको थियो? एमआर को भ्यालु एम ब्यालेन्स भन्दा सानो आएको थियो कि ठुलो आएको थियो? सानो आएको थियो। सानो आएको थियो भने चाहिँ हामीले एउटा के भन्न सकिन्छ, यदि एमआर को भ्यालु अथवा बीमले क्यारी गर्नुपर्ने, क्यारी गर्न सक्ने बेन्डिङ मोमेन्ट ब्यालेन्सको भन्दा सानो छ भने त्यो चाहिँ के हुन्छ, अन्डर रेनफोर्स्ड हुन्छ। यदि अब ठुलो आयो भने के हुन्छ, ओभर रेनफोर्स्ड हुन्छ। अब अहिलेको केसमा हामीलाई चाहिँ यो प्रब्लममा हामीले डिजाइन गर्न गइराखेको, डिजाइन गर्न भनेको चाहिँ साइज पत्ता लगाउने काम पनि भयो। साइज त हामीलाई क्वेसनमै दिएको छ, भित्र कति स्टिल राख्ने भन्ने कुरा पनि हुन्छ। भित्र कति स्टिल राख्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ पत्ता लगाउनु पर्ने छ बीममा। अब हामीले डिजाइन गर्न गइराखेको बीम चाहिँ अन्डर रेनफोर्स्ड हुन्छ कि ओभर रेनफोर्स्ड हुन्छ कि ब्यालेन्स सेक्सन हुन्छ भन्ने कुरा थाहा पाउनलाई यो कुरा चाहिँ कम्पेयर गरेर थाहा पाउन सकिन्छ यो तरिकाबाट। अहिले चाहिँ अब यसमा चाहिँ हामीलाई एमआर को भ्यालु थाहा छ, 25 किलोन्युटन मिटर। यो बीमले यति बेन्डिङ मोमेन्ट धान्न सक्नु पर्यो, 25 किलोन्युटन मिटर बेन्डिङ मोमेन्ट धान्न सक्नु पर्यो। अब एम ब्यालेन्सको भ्यालु यदि निकाल्यो भने हामीले चाहिँ कुन चाहिँ खालको सेक्सन हो त्यो चाहिँ चेक गर्न सकिन्छ। भन्नुको त अब अहिले चाहिँ के निकाल्नु पर्यो, ब्यालेन्स्ड केसको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी। अब यहाँ चाहिँ त्यो एउटा लाइन लेखिदिए हुन्छ, टु आइडेन्टिफाई 5 type of section under or over reinforced to be designed to identify type of section under or over reinforced to be designed. M balance should be determined. M balance को फर्मुला के हो? M balance को फर्मुला त हामीले हिजो लेखेको छौं। अब लेख्नुस्, निकाल्नुस्। त हिजो लेखेको छ, फर्मुलाहरु सबै छदैछ तपाईहरुसित, जस्ट निकाल्ने हो। एम ब्यालेन्स को फर्मुला हेर्नुस्, हिजो लेखेको न्युमेरिकलमा पनि छ, नोट्सहरुमा पनि छ। अस्ति हामी लेखेका नोट्सहरुमा
सी इन्टु लिभर आर्म टी इन्टु लिभर आर्म भन्ने छ, सी को फर्मुला पनि छ, टी को फर्मुला पनि छ, लिभर आर्म पनि छ। के छ एम ब्यालेन्सको फर्मुला कसैले भन्नुस् त? सी इन्टु लिभर आर्म अथवा टी इन्टु लिभर आर्म। सी इन्टु लिभर आर्म अथवा टी इन्टु लिभर आर्म भयो। सी र टी को फर्मुला थाहा पाउनु पर्यो। अब सी को फर्मुला के छ? 1/2 इन्टु सिग्मा सिबिसी इन्टु बी इन्टु एक्स ब्यालेन्स। सिग्मा सिबिसी इन्टु बी इन्टु एक्स ब्यालेन्स भयो। यो चाहिँ सी को फर्मुला भयो। लिभर आर्म भनेको चाहिँ डी माइनस एक्स ब्यालेन्स बाई 3 हो। यो चाहिँ लिभर आर्म भयो अरे। टी इन्टु लिभर आर्म प्रयोग गर्दा पनि हुन्छ अथवा सी इन्टु लिभर आर्म मात्र प्रयोग गरे पनि भयो। कुनै एउटाबाट निकाले पुग्छ। एम ब्यालेन्सको भ्यालु निकाल्नु पर्ने हो हामीले। अब यो फर्मुलाबाट निकाल्दाखेरि हामीलाई नोन के छ, अननोन के छ। सिग्मा सिबिसी को भ्यालु थाहा छ, बी को भ्यालु थाहा छ, डी को भ्यालु थाहा छ, एम एक्स ब्यालेन्सको भ्यालु थाहा छैन। अब एक्स ब्यालेन्स हामीले कसरी निकाल्न सकिन्छ? त्यो कुरा हिजोको न्युमेरिकलमा निकालेको छ। एकचोटि हिजोको न्युमेरिकल हेर्नु पर्यो कसरी एक्स ब्यालेन्स निकालेको छ। क्याल्कुलेट गर्नुस् है त्यो। अब यो आफै गर्नु पर्यो। सबै छँदैछ, हिजो गरेको छँदैछ। एक्स ब्यालेन्स निकाल्नुस्, एम ब्यालेन्स निकाल्नुस्, अनि एम छँदैछ 25। एम ब्यालेन्स र एमलाई कम्पेयर गर्ने, अनि यो आधारमा भन्ने कि अन्डर रेनफोर्स सेक्सन डिजाइन गर्नुपर्छ कि ओभर रेनफोर्स सेक्सन डिजाइन गर्नुपर्छ। ओभर रेनफोर्स्ड आएछ। एक्स ब्यालेन्सको भ्यालु कति आयो? 119.99 त्यो भनेको 120। 119.99 120 भने पनि भयो। र एम ब्यालेन्सको भ्यालु कति आइरहेछ? 19.89 किलोन्युटन मिटर। 19.89 किलोन्युटन मिटर। अब के भयो? दिस इज लेस देन एम भयो। 25 भन्दा सानो छ, त बीमले क्यारी गर्नुपर्ने बेन्डिङ मोमेन्ट भन्दा सानो छ। सो ओभर रेनफोर्स्ड सेक्सन हुने भयो। हामीले डिजाइन गर्ने सेक्सन चाहिँ ओभर रेनफोर्स सेक्सन हुने भयो। अब यो एक्स ब्यालेन्स कसरी निकालेको भन्ने कुरा त्यो हेर्नुस् है। सबै यहाँ मैले फर्मुलाहरू लेखिदिएको छैन, त्यो एकचोटि हेर्नुस्। त्यो अहिले नै क्याल्कुलेसन, अहिले हतार छैन, अहिले नै सबै क्याल्कुलेसन गर्नुस्। अब यो एम ब्यालेन्स
को भ्यालु चाहिँ याम भन्दा सानो आयो, त्यही भएर ओभर रेनफोर्स भयो। यदि यहाँ 19 नआइकन 29 आएको भए चाहिँ के हुन्थ्यो, अन्डर रेनफोर्स सेक्सन डिजाइन गर्न पर्थ्यो। अब यहाँ के लेख्नु पर्यो, फर ओभर रेनफोर्स सेक्सन, फर ओभर रेनफोर्स सेक्सन। ओभर रेनफोर्स सेक्सनको लागि के भन्न सकिन्छ भन्दाखेरि कुन चाहिँ पहिला फेल हुन्छ, कन्क्रिट फेल हुन्छ। त्यो भन्नुपर्दा सिग्मा सी इक्वल टु सिग्मा सिबिसी हुन्छ, सिग्मा एसटी इज लेस देन सिग्मा एसटी परमिसिबल हुन्छ ओभर रेनफोर्स सेक्सनको लागि। यही भयो, अन्डर रेनफोर्स सेक्सन भएको भए चाहिँ हाम्रो सिग्मा एसटी इक्वल टु सिग्मा एसटी परमिसिबल हुन्थ्यो र सिग्मा सी को ठाउँमा सिग्मा सिबिसी हुन्थ्यो। अब हामीले निकाल्नु पर्ने के छ, एरिया अफ स्टिल एएसटी निकाल्नु पर्ने छ। यो एक्स ब्यालेन्स 119.99 आयो भन्ने कुरा कसरी आयो भन्ने कुरा सबैलाई क्लियर छ नि त है। छ सर। केही कन्फ्युजन छ भने सोधिहाल्नुपर्छ है, सोधिहाल्नुहोस्। अब हामीले एरिया अफ स्टिल निकाल्नु पर्यो फर एएसटी। अब एरिया अफ स्टिल निकाल्नुको लागि चाहिँ हामीले के फर्मुला युज गर्छौँ भन्दाखेरि याम आर इक्वल टु सी इन्टु लिभर आर्म अथवा याम आर इक्वल टु टी इन्टु लिभर आर्म हामीले युज गर्छौँ। सी इन्टु लिभर आर्म अथवा टी इन्टु लिभर आर्म। अब यसमा चाहिँ एमआर भनेको त हाम्रो कति छ, 25 किलो न्युटन मिटर छ बिमले क्यारी गर्नुपर्ने भने। सी भनेको चाहिँ 1/2 सिग्मा सी इन्टु बी इन्टु एक्स, लिभर आर्म भनेको डी माइनस x/3। अहिले त हामीले ओभर रेनफोर्स सेक्सन डिजाइन गर्न गइराखेको, त्यही भएर एक्स को ठाउँमा एक्स ब्यालेन्स लेख्न पाइएन। बरु के चाहिँ लेख्न पाइयो, सिग्मा सी को ठाउँमा चाहिँ के लेख्न पाइयो, सिग्मा सिबिसी चाहिँ लेख्न पाइयो। त्यसै गरी टी इन्टु लिभर आर्ममा के हुन्छ, सिग्मा एसटी इन्टु एएसटी, यो भनेको टी भयो। लिभर आर्म भनेको चाहिँ के हुने भयो, डी माइनस x/3। अब यसबाट चाहिँ हामीले यो फर्मुलाबाट के गर्नु पर्यो, एएसटी को भ्यालु निकाल्नु पर्यो। अब यो फर्मुलाबाट एएसटी को भ्यालु निकाल्नलाई अब यसमा चाहिँ यसको भ्यालु थाहा छ, बी को भ्यालु थाहा छ, डी को भ्यालु थाहा छ, एक्स को भ्यालु थाहा छैन, सिग्मा एसटी को भ्यालु पनि थाहा छैन। सिग्मा एसटी परमिसिबल भन्दा सानो हुन्छ तर कति हुन्छ भन्ने कुरा थाहा छैन। एएसटी को भ्यालु पनि थाहा छैन, एक्स को भ्यालु पनि थाहा छैन। भनेपछि त यहाँ अननोनहरु त 3टा रहेछ। भनेपछि हामीले चाहिँ के गरौँ भन्दाखेरि पहिला चाहिँ म तपाईहरुलाई के गर्ने हो त्यो कुरा भनिदिन्छु, तपाईहरुले क्याल्कुलेसन गर्नु पर्यो। पहिला यो इक्वेसनबाट एक्स को भ्यालु पत्ता लगाउने, यसबाट एक्स को भ्यालु पत्ता लगाउन सकिन्छ। त्यसपछि के गर्ने भन्दाखेरि अर्को इक्वेसन सिग्मा सी बाई एक्स, सिग्मा सी को ठाउँमा अहिले सिग्मा सिबिसी लेख्न पाइन्छ, सिग्मा एसटी बाई एम डिभाइड बाई डी माइनस एक्स। यो इक्वेसनबाट के गर्ने, सिग्मा एसटी को भ्यालु पत्ता लगाउने। एक्स आउँछ, त्यसबाट सिग्मा एसटी को भ्यालु पत्ता लगाउने।
त्यसपछि के गर्ने भन्दाखेरि 25 इक्वल टु 25 किलो न्युटन मिटर इक्वल टु सिग्मा एसटी इन्टु एएसटी इन्टु डी माइनस x/3 भन्ने इक्वेसनबाट यो इक्वेसनबाट के गर्ने एएसटी को भ्यालु पत्ता लगाउने पहिला x को भ्यालु पत्ता लगाउने x बाट सिग्मा एसटी निकाल्ने अनि यसबाट एएसटी निकाल्ने कति आउँदो रहेछ एकचोटि ट्राई गर्दै गर्नुस् एएसटी 722.67 mm स्क्वायर आएछ 722.6 7 67 mm स्क्वायर आयो x को भ्यालु कति आएको छ 158.7 mm 158.7 mm आएको छ सिग्मा एसटी चाहिँ त्यो त 140 पे राखेर भएछ त्यो त होइन सिग्मा एसटी 140 त राख्न पाइएन 279.99 189. 205 sigma st त m is equals to est divided by 3 sigma bc निकाल्ने सिग्मा एसटी इक्वल टु कसरी निकाल्नु पर्यो तपाईले m इन्टु एएसटी डिवाइडेड बाइ यसरी निकाल्नु पर्यो सिग्मा एसटी पहिला x को भ्यालु त 158.7 आयो सबैको त्यो आइसकेपछि यो इक्वेसनमा के गर्ने सिग्मा सीबीसी को भ्यालु थाहा छ x को भ्यालु आइसक्यो m को भ्यालु थाहा छ d को भ्यालु पनि थाहा छ x को भ्यालु पनि थाहा छ सिग्मा एसटी को भ्यालु निकाल्ने यसबाट र सिग्मा एसटी को भ्यालु अहिले के हुनु पर्यो सिग्मा एसटी परमिसिबल भन्दा सानो आउनु पर्यो सिग्मा एसटी परमिसिबल को भ्यालु 140 छ त्यो त सानो आउनु पर्यो त्यो त ठुलो आउन पाएन 83.092 सर 83.092 सिग्मा एसटी को भ्यालु 092 न्यूटन पर एमएम स्क्वायर अब एएसटी कति आउँछ त्यसबाट निकाल्ने अब कसैको फरक आइराछ नि भन्नुस् है भ्यालुहरु 1217.61 छ एएसटी 1217.61 छ सर सिग्मा एसटी एकछिन निकालेको छ एकछिन भनिदिनु सर यो इक्वेसन त थाहा छ नि त यो इक्वेसन हामीले अस्ति डेरिभेसन त्यो भ्यालु चाहिँ राखेको त फेरि मिलेन
यो सिग्मा एसटी को के भन्छ सिग्मा सिबिसी को भ्यालु त कति राख्यो? यो एम को भ्यालु चाहिँ सर कति कति लेख्नु सर सिग्मा सिबिसी भ्यालु त 8.5 भयो नि 8.5 न्युटन पर एमएम स्क्वायर भयो। एमको अनि यो भ्यालु चाहिँ माथि निकालेको छौँ, कति आएको छ भन्दाखेरि 10.98। खोइ छैन लेखेँ त कहाँ लेखेँ ए मोडुलस रेसियो भनेमा 280/3 सिग्मा सिबिसी गरेर आएको। त्यो यहाँ त लेख्न छोडे भयो सर बाह्र सय 19.18 आएछ। 1219.18 1217 छ 1219 लगभग उस्तै उस्तै छ ठिकै छ। त्यो सबैले क्याल्कुलेट गरेर निकाल्नुहोस् है आफैले कति आउँदो रहेछ भनेर। अब 1219.78 एमएम स्क्वायर आयो। अब यसबाट त हामीले यति एरिया मात्र भनेर भएन, के भनिदिनु पर्यो भन्दाखेरि अब अरूले नि क्याल्कुलेट गर्दै गर्नुहोस् है। यो ठ्याक्क अब अगाडि बढ्यो भने चाहिँ क्याल्कुलेसन नगरौँ, पछि गरौँला भन्ने चाहिँ नगर्नुहोस्। टाइम लिनुहोस्, टाइम हतार छैन हामीलाई। लेट अस प्रोभाइड। अब कति डायमिटरको रड प्रोभाइड गर्ने, रडको डायमिटरहरू कति कति मार्केटमा पाइन्छ भन्ने थाहा छ तपाईँहरूलाई? सर कति कति भन्नुहोस् त? 8, 10, 12, 16, 25 28 20 को 20 को नै पाइन्छ। अब यी डिफ्रेन्ट डायमिटरहरूमध्ये अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ जुन जुन डायमिटरको रड मार्केटमा एभाइलेबल छ 18 को नि पाइन्छ होला। बीस 28 अब यीमध्ये कुनै एउटा लिनुहोस्। अहिले 20 mm भन्दा त हामीले ठुलो लिन भएन, किनभने हामीले के भनेको छौँ भन्दाखेरि यहाँ यस सिग्मा एसटी पर्मिसिबलको भ्यालु 140 लिँदाखेरि कोडमै के लेखेको छ भन्दाखेरि 20 भन्दा सानोको लागि 140, 20 भन्दा ठुलोको लागि चाहिँ 130 भनेर भनेको छ सिग्मा एसटी पर्मिसिबल। अहिले हामीले 140 लिएर सबै हिसाब गरेका छौँ। त्यो भएको अर्थ हामीले 20 भन्दा सानो डायमिटरको रड लिने भनेर भनेका छौँ। अब त्यही भएर हामीले लेटेस्ट प्रोभाइड 16 mm डाया रड 16 mm को रड प्रयोग गर्थ्यौँ।
16 mm को रड प्रयोग गरेपछि नम्बर अफ रड कति चाहिन्छ त्यो निकाल्नु पर्यो। सिक्स 6.05 आउँछ। 6.05 अब 6.05 आयो 6 वटा मात्र राख्न त मिलेन। प्रोभाइडिङ 7 नम्बर अफ रड 7 वटा 16 mm को रड। अब नम्बर बढी भयो जस्तो लाग्यो 7 वटा रड त धेरै बढी भयो जस्तो लाग्यो। डायमिटर के गर्ने बढाउने डायमिटर बढाएर हामीले नम्बर अफ रड घटाउन सकिन्छ। नम्बर अफ रड कसरी निकाल्नु भएको अरे? एउटा रडको डायमिटर 16 छ। एउटा रडको एरिया आउँछ 16 mm रडको भएपछि एउटा रडको एरिया निकाल्ने। अनि एरिया हामीलाई कति चाहिएको छ जम्मा एरिया 1219 अथवा 1217 पोइन्ट समथिङ। भनेपछि 1219 अथवा 1217 पोइन्ट समथिङ डिभाइड बाइ एउटा रडको एरिया। एउटा रडको एरिया पाई इन्टु 16 स्क्वायर बाइ 4 यसबाट नम्बर आइहाल्छ। सर हजुर हामीले सुरुमा सिग्मा एसटी पर्मिसिबल गर्दाखेरि 20 mm भन्दा सानो लिन्छौँ भनेर भन्यौ नि। त्यसमा हामीले 20 mm भन्दा ठुलो भन्ने भएदेखि अरू केही चेन्ज हुँदैन थियो। जस्ट यहीँनेरि नम्बर अफ रड अलिकति चेन्ज आउँछ होइन के हो? 20 mm भन्दा ठुलो लिन्छौँ भने अब चाहिँ यहाँ चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरि 140 को ठाउँमा 130 लिनु पर्थ्यो सिग्मा एसटी पर्मिसिबल। कोडमै के लेखेको छ भन्दाखेरि रडको डायमिटर 20 mm भन्दा ठुलो छ भने सिग्मा एसटी पर्मिसिबल 130 लिने। रडको डायमिटर 20 mm भन्दा सानो छ भने 140 लिने पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस। त्यसो टेन्सन जोनमा मात्रै 7 वटा रड लगाउनु पर्यो होइन? टेन्सन जोनमा 7 वटा
यसको फिगर चाहिँ कस्तो हुने भयो 7 वटा बढी भयो भने जस्तो लाग्यो नि तपाईँले यो 20 mm डायमिटरको राख्दा पनि भयो है। अब फिगरमा चाहिँ सर माथि एक्स ब्यालेन्स निकाल्दाखेरि सिग्मा एसटी पर्मिसिबल कुन त्यो 140 नै राखेको कि 140 नै राखेको हो। त्यही भएर हामीले 20 अथवा 20 भन्दा सानो डायमिटरको रड लिइरहेको छौँ। त्यो एजुम गराए त्यो सुरुको त त्यो यति हुन्छ भन्ने त्यो कोडबाट आयो अनि त्यही अनुसारले लियो हैन त्यो अनुसार लियो। अब हामीले चाहिँ 130 लिएर गरे भए 20 mm भन्दा ठुलो रड राख्न पाइन्थ्यो। मैले भने सर एरिया अफ स्टिल त उति नै आउनुपर्छ हैन र भने 20 भन्दा ठुलो लिन्छ हामीले। पर्मिसिबल स्ट्रेसै फरक भएपछि त एरिया अफ स्टिल फरक आइहाल्छ नि त। सिग्मा एसटी डायमिटर अनुसार पर्मिसिबल के अरे स्ट्रेस फरक हुन्छ हैन एउटै स्टिलको पनि। सातवटा त अटाउने गाह्रो हुन्छ। त्यही त बिचमा 20 mm को रड लिँदाखेरि कति आउँछ? 20 mm को लिँदा 4 वटा मात्रै आउँछ। यति एरिया लिँदा चाहिँ 3.88 जति आउँछ। 20 mm को लिँदा 4 वटा आउँछ भने चाहिँ 20 mm को लिँदा चाहिँ नम्बर चाहिँ ठिक आउँदो रहेछ। यसमा त के अरे स्पेस चाहिँ कम हुने हो नि त नि। यसमा त पुग्दैन। यो 7 वटा त एउटै लाइनमा राख्न त सम्भवै छैन। लिंक गरेर राख्दा मिल्छ कि यसैलाई पनि। अब अहिले डिजाइन गर्दाखेरि त अब कोडले के भनेको छ रडहरु बीचको ग्याप यति भन्दा कम हुनु हुँदैन, रडहरु बीचको ग्याप यति भन्दा बढी हुनु हुँदैन भन्ने सबै कुराहरु कोडले तोकेको छ। अब अहिले चाहिँ यो हिसाबमा चाहिँ हामीले त्यो कुरा चाहिँ विचार गरिरहेको छैनौं। त्यो भएको कारणले 7 वटा आए पनि देखाइदिए पनि फरक परेन। रडहरु बीचको ग्याप चाहिँ धेरै कम भयो, धेरै बढी भयो भन्ने कुरामा चाहिँ त्यही अब बढी कन्सर्न नगरे भयो। तर पछि गएर हामीले चाहिँ अब लिमिट स्टेट मेथडमा चाहिँ बीमको डिजाइन पढ्दाखेरि त्यहाँ चाहिँ पढ्छौं हामीले रडहरु बीचको ग्याप चाहिँ कति भन्दा कम राख्न हुँदैन, कति भन्दा बढी राख्न हुँदैन भन्ने कुराहरु। सरी वर्किङ स्टेजको नै हामीलाई सोध्छ सर एक्जाममा? सोध्छ, एउटा न्युमेरिकल आउँछ त। भयो न्युमेरिकल सबैको भयो। अब यसबाट त 3.88 आउँदो रहेछ। 20 mm को राखेर 4 वटा राख्दा पुग्दो रहेछ। प्रोभाइडिङ 425 भनेपछि सर 20 mm को राख्दा उपयुक्त हुने रहेछ। 20 mm को राख्दा ठिक हुँदो रहेछ। 4 वटा मात्र चाहिन्छ, स्पेसिङहरु पनि पुग्दो रहेछ। भयो सबैको भयो यो प्रब्लम। एउटा न्युमेरिकल लेखौं। यो तपाईहरुको क्लास टेस्ट जस्तो सानो लिनुपर्छ भनेर भनिया छ। त्यही भएर क्लास टेस्टको लागि नै एउटा प्रब्लम लेखौं। यो अहिले गरेको हिसाबहरु जस्तै भयो। त्यो भएपछि तपाईहरुलाई गाह्रो पनि भएन हुँदैन। जस्ट यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो हिसाबमा आफ्नो रोल नम्बर अनुसारको चाहिँ हिसाब हुन्छ। त्यो भएपछि
आफैले क्याल्कुलेट गर्नु पर्यो। एउटाले निकालेको आन्सर र अर्कोले निकालेको आन्सर चाहिँ फरक हुने भइहाल्यो। के छ भन्दाखेरि डिजाइनर रेक्टेंगुलर RC beam, having effective cross-sectional dimension, अब इफेक्टिभ भन्ने बित्तिकै यहाँ चाहिँ स्मल डी दियो भनेर बुझ्नु पर्यो है। इफेक्टिभ क्रस सेक्सनल डाइमेन्सन D equal to 250 plus roll number divided by 10 mm र B equal to 150 mm। Subjected to bending moment of 12 plus rule number divided by 10 kilonewton meter। Subject to bending moment of यति। Consider M20 concrete and FE 250 steel। फुल स्टप दिएर त्यसमा के लेखेको छ also determine stresses developed in concrete and steel when subjected to bending moment 15 kilonewton meter। अब अलिकति पोर्सन अहिले भर्खर गरेको न्युमेरिकलको छ, अलिकति पोर्सन चाहिँ के छ हिजो गरेको न्युमेरिकलको छ। यो प्रब्लम तपाईहरुले सल्भ गर्नुस् है। यो प्रब्लम सल्भ गरेर अब डिजाइन भनेको छ भने चाहिँ एरिया अफ स्टिल कति राख्नुपर्छ, जस्तै 4 वटा 20 mm निकाल्यो अघिको प्रब्लममा, त्यस्तै अहिले कति डायमिटरको रड राख्नुपर्छ भन्ने कुरा निकाल्नु पर्यो। अनि त्यसपछि तपाईले डिजाइन गरिसकेको बीममा यदि 15 किलोन्युटन मिटर भन्ने बेन्डिङ मोमेन्ट लागिरहेछ भने त्यहाँ चाहिँ टेन्सनमा सिग्मा सी कति, सिग्मा एसटी कति आउँछ, कम्प्रेसनमा सिग्मा सी कति आउँछ, त्यो कुरा निकाल्नु पर्यो। यो अहिले गरेर अनि एउटा पानामा गरेर माथि आफ्नो रोल नम्बर र नाम लेखेर त्यसको फोटो खिचेर पठाउने। सर